जतिले खानाहरू ल्याउनु भयो अनि सरसफाइमा एकदमै हामीलाई सहायता गर्नुभयो, प्रभुलाई विशेष महिमा होस्। अनि यहाँ सबैजनालाई हृदयबाट म धन्यवाद पनि भन्न चाहन्छु। आज परमेश्वरको वचनमा जानुभन्दा अगाडि म एउटा खण्डलाई पढ्नेछु, यशाया 43 को 18 र 19 पदलाई। अनि यशाया 41 को 18 देखि तपाईँ पढ्दै जानु भने यो कुराहरू पाउनुहुन्छ। अनि 43 को कुरालाई चाहिँ म 43 खण्डलाई चाहिँ मैले पढेँ। थ्याङ्क यू। म मेरो आँखा कमजोर भइरहेको छ, साँच्चै नै धेरै धन्यवाद तपाईँलाई। के पुगेन भन्दै सोच्दै थिएँ म। रोशनले धन्न देखेन, रोशन कुदेर आइहाल्छ। रोशनमा क्लिनिङमा व्यस्त छु। अनि अहिले बिहान कसैले थाहा पाएन, म ठक्क ढोका खोलेँ अनि त्यहाँदेखि अगाडि गएँ। अनि बेलचा यहाँ थियो, अनि पुरा बाटोमा हिउँ थियो होइन। अनि हिउँ सोध्दै थिएँ, यस्तो मजाले चिप्ले त्यहाँनिर। अनि पर पुगेँ नि केही पर मेरो साथमा बेलचा थियो। अनि बेलचाले टेक्ने भएको यस्तो भयो। बेलचा यसरी पछाडि गयो, मान्छे अगाडि। क्या मतलब ट्रायङ्गल भयो क्या, यस्तो ट्रायङ्गल ठ्याक्कै। वा कस्तो दामी एक्सन देखेँ मैले नि। यदि बेलचा थिएन भने जग्गै हुन्थ्यो। अनि बिस्तारै उठेँ होइन। अनि हात त केही भएको छ कि छैन भनेको अलिकति दुख्यो यहाँनिर। यस्तो भयो नि त, यस्तो भयो। अनि यसो गाडीमा हेरेँ, रुथहरू देखेर अनि आएर हिउँ सोरेर टकटक हिउँ सोरेर त्यो लगाएँ। त्यो बेलचा थिएन भने उछिटेर म परै पुग्ने रहेछु। त्यो सिँढीबाट चिप्लेको क्या, यो जुत्ता एकदमै चिप्लो हुँदो रहेछ। अब यसलाई चेन्ज गर्ने बेला भएछ भन्ने बस्नु भयो। अनि विशेष त फेरि पनि प्रभुलाई महिमा होस्। हामी जहाँ कहीँ जस्तै अवस्थामा भए तापनि हाम्रो परमेश्वर साथमा हुनुहुन्छ। हालेलुया। अनि यहाँलाई नयाँ वर्षको एउटा नयाँ खण्ड म पढ्न चाहन्छु। यशाया 43 को 18 र 19 लाई। बितेका कुराहरूलाई भुल। यहाँ परमेश्वर यशायासँग बोल्नुहुन्छ यसरी, बितेका कुराहरूलाई भुल, अहिलेका कुराहरूलाई विचार गर। उहिलेका कुराहरूलाई विचार गर, विचार नगर है। हेर, म एउटा नयाँ कुरो गर्दछु, त्यो अब हुन आउँदैछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउनेछु। हालेलुया। अनि आज हाम्रो हृदय त्यस्तै हुन सक्छ। परमेश्वरले मानिसको हृदयको कुरा गर्दै हुनुहुन्छ। हाम्रो हृदय मरुभूमि जस्तो हुन सक्छ, हाम्रो हृदय रुखो हुन सक्छ। तर हामी आशा गर्छौँ यो नयाँ वर्षमा हाम्रो हृदयमा परमेश्वरले मूलहरू फुटाउनुहुनेछ। हालेलुया। अनि यहाँलाई शुभकामना पनि भन्न चाहन्छु। अनि आउनुहोस् आज हामी विशेष परमेश्वरको वचन, हामी प्रोत्साहन एउटा एन्करेज भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि प्रोत्साहन चाहिँ हामीलाई थाहा छ, यसलाई हामी उत्साह पनि भन्न सक्छौँ। प्रोत्साहन यो परिवाची शब्द हो। आउनुहोस् हामी पहिले प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय तपाईँको उपस्थितिमा छौँ। तपाईँ पवित्र आत्मा तपाईँ हाम्रो माझमा हुनुहुन्छ। परमेश्वर बुवा, तपाईँको भरपुर ताजा उपस्थिति हामीलाई दिनुभएको लागि धन्यवाद। तपाईँको वचन हामी पाठ गर्न लागिराखेका छौँ। प्रभु, तपाईँको वचनबाट हामी हेर्न लागिराखेका छौँ। परम प्रभु भजन सङ्ग्रह 119 को 5 पदमा लेखिएको छ, तपाईँको वचन चाहिँ मेरो घुँडाको निम्ति बत्ती। हे परमेश्वर, साँच्चै नै ज्योति हो तपाईँको वचन प्रभु। अनि जुन खण्डहरू तपाईँले मलाई दिनुभएको छ, पवित्र आत्मा, म होइन स्वयं तपाईँ बोल्नुहोस्। आज मण्डलीलाई तपाईँले निर्माण गर्दै हुनुहुन्छ। उहाँको हृदयका ती कानहरू खोलिदिनुहोस्। अनि सुनेर आफैलाई धोका दिने होइन, तर पालन गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। धन्यवाद। सबै महिमा तपाईँ परमेश्वरलाई येशू ख्रीष्टको नाममा। आमेन। आज यो विशेष गरी प्रोत्साहनको विषयमा हामी यो शीर्षकमा म बोल्न चाहन्छु आज। अनि यसको चाहिँ मैले सर्च गर्दै थिएँ। मेरो एउटा रिसर्चमा चाहिँ यो प्रोत्साहन चाहिँ के रहेछ, यसलाई बिब्लिकल भाषामा यसलाई कसरी चाहिँ हामी हेर्न सक्छौँ भनेर मैले खोजिराखेको थिएँ। त्यहाँ मैले के पाएँ भने ओखोडिमा भन्ने पाएँ है, ओइको जिमा भन्ने पाएँ। सरी, डोमी रहेछ, ओइको डोमी भन्ने पाएँ। यो चाहिँ ग्रिक भाषामा लेखिएको रहेछ। अनि ग्रिकमा चाहिँ यसलाई ओइको डोमी भन्दो रहेछ। अनि यसको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि, यसको मिनिङ चाहिँ निर्माण गर्नु है। अनि निर्माणको लागि बिल्डअप, निर्माणको लागि, अनि एडिसन काटछाँट गर्नको लागि, अनि अर्को चाहिँ सुधारको लागि, अनि यो प्रयोग हुन्छ यो प्रोत्साहन चाहिँ है। अनि विशेष गरी मानिसलाई शक्ति प्रदान गर्नको लागि पनि हामी पाउँछौँ
अब्राहमसँग परमेश्वर बोल्न भयो। अब्राहम दुखित अवस्थामा हुँदा परमेश्वरले अब्राहमलाई आफै उत्साह दिनुभएको छ। हामी पाउँछौँ प्रस्थान 3 अध्यायमा हेऱ्यो भने त्यहाँ मूसासँग प्रभु बोल्नु भएको छ है। आगोको पोथ्राबाट 3:10 मा हुन सक्छ, अनि म कन्फ्युज भइन भने, अनि 3:10 मूसासँग परमेश्वर बोल्न भयो, अनि तैँले मेरो मानिस इस्राएलीलाई चाहिँ यो फारोको हातबाट, यो दासत्वको देशबाट तैँले निकाल्नुपर्छ। अनि मूसाले त्यहाँ परमेश्वरलाई म त सक्दिनँ, म त अनेक कुराहरू त्यहाँ बहाना गरेका छन्, तर परमेश्वरले भन्नुभयो म तेरो साथमा हुनेछु। हालेलुया। अनि यसरी परमेश्वरले मूसालाई उत्साह दिनुभएको, प्रोत्साहन दिनुभएको कुरा हामी पाउँछौँ प्रियहरू। अनि हामी हेर्दै आयौँ भने जब अब्राहमलाई पनि हामी अगाडि नै अब्राहमलाई पनि परमेश्वरले प्रशस्त मात्रामा प्रोत्साहन दिनुभएको छ। अनि यसरी अब्राहम निराश भएको अवस्थाहरूमा परमेश्वर अब्राहमसँग बोल्नुभएको कुरा हामी पाउँछौँ। अनि हुँदै हुँदै हामी आयौँ भने जब मूसा बिते, अनि मूसा पछाडि याहोसु, अनि याहोसु मूसाको साथसाथै हिँड्थे। याहोसु चाहिँ मूसाको दाहिने हात थिए, अनि विभिन्न मरुभूमिमा युद्धमा सबभन्दा अगाडि लड्ने याहोसु थिए। अनि हामी पाउँछौँ, तपाईँले विशेष गरी इतिहासका पुस्तकहरू पढ्नुभयो भने यहाँहरूले मजाले पाउनुहुन्छ। अनि याहोसु 1 अध्यायमा पनि आएर याहोसुले अलिकति खुट्टा कमाएको जस्तो त्यहाँ देखिन्छ युद्धमा, तर परमप्रभु परमेश्वर याहोसुसँग बोल्नुभयो। म त्यो खण्डलाई पढ्न मन पर्यो। अनि याहोसु 1 अध्याय तपाईँले निकाल्न सक्नुहुन्छ। मलाई मैले याहोसु 1:6 मैले पढेँ। तपाईँ 5 देखि माथि 1 अध्यायदेखि हेर्नुभयो भने याहोसुलाई परमेश्वरले उत्साह दिनुभएको, करेज गर्नुभएको, होइन, इन्करेजमेन्टको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि यो चाहिँ यहाँ यसरी लेखेको छ 6मा चाहिँ बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश, प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकार गराउन मैले तँलाई तिनीहरूको अगुवाई गर्नेछस्। तैँले तिनीहरूको अगुवाई गर्नेछस्। यहाँ परमेश्वरले चाहिँ याहोसुलाई एन्करेज गर्नुभएको कुरा हामी पाउँछौँ। अनि तल फेरि हामी 9मा पाउँछौँ, तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि म जहाँ गए तापनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया। यस्तो राम्रो खण्डहरू छ प्रियहरू। अनि यसरी परमेश्वरले याहोसुलाई उत्साह दिनुभएको कुरा हामी पाउँछौँ। अनि बाइबलमा धेरै अगमवक्ताहरूलाई परमेश्वरले उत्साह दिनुभयो। धेरै अगमवक्ताहरू निराश भएका, अनि एकदमै उनीहरू तनावमा भएका अगमवक्ताहरूसँग परमप्रभु बोल्नुभयो, अनि परमेश्वरले साहस अनि ढाडस दिनुभयो। त्यो चाहिँ उत्साह थियो। हालेलुया। आज हामीलाई पनि हामी दान र बलिदानमा पोख्त छौँ प्रियहरू। अनि यो उत्साहले चाहिँ अस्ति म तपाईँलाई अस्तिको शीर्षक मेरो थियो जरा रुटको विषयमा, है, जसलाई हामी फाउन्डेसन पनि भन्छौँ। अनि हामी जरा गाडिएको हुनका लागि चाहिँ प्रियहरू आज हामी कति कुरामा हामी आफैलाई इन्कारिरहेको अवस्थाहरू हुन्छ। यतिखेर हामीलाई उत्साह र प्रोत्साहनको आवश्यक पर्छ। हालेलुया। उत्साह र प्रोत्साहनको आवश्यक पर्छ। मलाई मेरो पास्टरले जहिले पनि मलाई उत्साह दिनुहुन्थ्यो, एन्करेज गर्नुहुन्थ्यो। जहिले पनि फोन गरेर मलाई एन्करेज गर्नुहुन्थ्यो, उत्साह गर्नुहुन्थ्यो। यसको कारणले पनि आज हामी सेवकाईमा यो स्वार्थको लागि होइन, तर निस्वार्थको लागि हृदयबाट परमेश्वरले हामीलाई सेवकाई गर्ने बनाउनु भयो। हालेलुया। अनि उत्साहको आवश्यक छ। अहिले पनि मलाई धेरैले कल गर्नुहुन्छ, हाम्रो दुर्जन भाइले धेरै कल गरेर एन्करेज गर्नुहुन्छ। भाइ थ्याङ्क यू सो मच। ईश्वर दाइले इन्करेज गर्नुहुन्छ। हाम्रो आमाहरू मध्येमा मन्जिताको मम्मीले जहिले हामीलाई कल गरेर एन्करेज गर्नुहुन्छ। अनि जब हामी भेट्छौँ हामीलाई लीला दाइले एन्करेज गर्नुहुन्छ, बर्तन ब्रदरले एन्करेज गर्नुहुन्छ। यसरी नै प्रियहरू एकले अर्कालाई उत्साह दिनुपर्छ। अनि मात्रै यदि बाटो बिराउँदै गरेको अवस्थामा पनि हाम्रो एन्करेज र उत्साहले मानिसहरू सही बाटोमा फर्कन सक्छन्। जसरी दाउदलाई
नातान अगमवक्ताले उनले उनको पाप मात्रै देखाइदिएनन् तर उत्साह पनि दिएको छन्। हालेलुया। यस कारणले गर्दा प्रियहरू आज हामीलाई यो आवश्यक छ, हामी उत्साह दिने छोराछोरी हामी बनाऊ। मण्डलीमा हामी आउँछौँ अनि सट्टा आयो, आफ्नो ठाउँमा आफ्नो ठाउँ छ है फेरि यहाँ है, ठक स्टिकर टाँसेको ठाउँ छ, ठक्क त्यहाँ बस्यो अनि भरे अन्तिम प्रार्थना हुन्छ, आफ्नो पोको कतिवटा के छ जुरुक्क उठो अनि हामी हाई हलो पनि गर्दैनौँ। कति को आयो को गयो हामीलाई थाहा हुँदैन। होइन, हामी फ्यामिली हो, हामी एकले अर्कालाई यति पनि हामी भन्न सक्छौँ, तपाईँलाई आज देख्न पाउँदा मलाई खुसी लाग्यो, वाउ तपाईँ कति सुन्दरी कति ह्यान्डसम हुनुभएको छ भनिदिनुहोस् न। म पनि बेला बेला ह्यान्डसम हुन खोज्छु, कोही बेला कोट कथा मिल्दैन, कोही बेला ठुलो हुन्छ होइन, अनि रुतलाई सोध्छु अनि उनले ओके भन्नु भने अनि बास, अब त्योभन्दा ह्यान्डसमहरू छैन। अनि यस कारणले गर्दा प्रियहरू हामीलाई एन्करेजमेन्ट, हामीलाई यो प्रोत्साहनको चाहिँ हामीलाई अति नै आवश्यक पर्छ। हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा हामी बढ्नका लागि, एउटा सिँढीबाट अर्को सिँढीमा चढ्नका लागि, एउटा महिमाबाट अर्को महिमामा जानका लागि हामीलाई एक अर्काको प्रोत्साहन पनि हामीलाई आवश्यक पर्छ। यहाँले मसँग हिब्रूको पुस्तक 10 अध्यायलाई खोल्न सक्नुहुन्छ। हिब्रू 10 अध्याय। अनि यहाँ म तपाईँको यहाँले हाम्रो रुथले अगाडि उठेर एकदमै चर्को स्वरमा पढिदिने छ अनि 19 देखि 25 सम्म उठेरै पढिदिनु भयो भने राम्रो हुन्छ। हिब्रू 10 को 19 को शीर्षकमा चाहिँ यस्तो छ, यहाँ प्रयत्न गर्ने आह्वान। यसकारण भाइयो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छड्कोद्वारा चोखाइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई धोएर नभइकन दरिलोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी प्रोत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइराखेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। थ्याङ्क यू। अनि प्रभुको छोरीलाई परमेश्वरले आशीष दिनुभएको होस्। अनि एउटा भाव पनि हामीले एक्स्ट्रा बोनस पनि पढेका छौँ 26लाई है त। अनि तर प्रियहरू, यहाँ म सुरुदेखि भन्न चाहन्न, म विशेष आजको खण्डलाई अनि 23, 24 र 25लाई म फोकस गर्नेछु। अनि हामी अगाडिदेखि हामी हेऱ्यौँ भने अब त्यो महापवित्र स्थानमा पहिले चोक भेटुने पाल हुन्थ्यो, अनि चोक जहाँ मानिसहरू भेला हुन्थे, त्यस पछाडि पवित्र स्थान हुन्थ्यो अनि महापवित्र स्थान हुन्थ्यो। अनि भेट हुने चोकबाट पवित्र स्थानमा पुजारी हुन्थे, ती पुजारीलाई हामीले मेल बलि, हाम्रो होम बलि, पाप बलि, विभिन्न बलिहरू चाहिँ बलिका भेटीहरू चाहिँ हामी उनीहरूलाई दिने गर्थ्यौँ। अनि लेवीका घरानाहरू सबै पुजारीहरू थिए, अनि ती पुजारीहरूले चाहिँ महापुजारीले चाहिँ हाम्रो बलिदानका भेटीहरू लिएर अनि महापवित्र स्थानमा उनीहरू पस्थे, पवित्र स्थानबाट महापवित्र स्थानमा पस्थे अनि उनीहरू मात्रै पस्थे अनि हाम्रो भेटीहरू त्यहाँ के गर्थे, चढाइदिन्थे। यदि उनीहरू शुद्ध थिए भने, यदि उनीहरू शुद्ध छन् भने त्यो भेटी परमेश्वरले ग्रहण गर्नुहुन्थ्यो। यदि आफै पुजारीहरूले अशुद्ध भएको अवस्थामा उनीहरू आफै त्यहाँ सिद्धिने गर्थे, मर्ने गर्थे। त्यति शक्तिशाली अनि महापवित्र स्थान थियो, परमेश्वरको पस्ती थियो। तर प्रियहरू, अनि जब त्यो महापवित्र स्थान अगाडि पर्दा थियो अनि त्यो पर्दा चाहिँ ख्रीष्ट येशूको बलिदानले त्यो पर्दा के भयो त, च्यातियो। के भयो? च्यातियो। प्रियहरू, अब हामी त्यो महापवित्र स्थानमा हामीलाई पस्नलाई ख्रीष्ट येशूद्वारा हामी सजिलै पस्न सक्छौँ। कोही पनि तपाईहरूले हाम्रो मण्डली परिवार अन्य कोही पनि विश्वासीहरू, म सक्दिनँ होला परमेश्वरसँग प्रार्थना गर्न सक्दिनँ होला, म कसैको निम्ति प्रार्थना गर्न म सक्दिनँ होला, अन्तर्निम्तिको प्रार्थना गर्ने अधिकार मसँग छैन होइन। अनि अरूको भेटी अथवा विभिन्न कुराहरूको
प्रार्थना गर्ने, आशिषको प्रार्थना गर्ने मसँग अधिकार छैन नभन्नु होला। म यहाँदेखि तपाईँहरूलाई उत्साह दिन चाहन्छु। ख्रिस्टको बलिदानले चाहिँ, ख्रिस्टको रगतको छर्कोले हाम्रो हृदय शुद्ध भएको छ। पानीको बप्तिस्मा चाहिँ एउटा यो भित्रीको शुद्धताको लागि बाहिरी प्रकटीकरण हो। बाहिरी प्रकटीकरण, भित्री शुद्धताको लागि हामी पानीको बप्तिस्मा भएर हामी जान्छौँ। तर पवित्र आत्माको जब हामी बप्तिस्मा पाउँछौँ अनि ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा हामी जान्न सक्छौँ। पवित्र आत्माको ब्याप्तिजम हामीमा छैन भने फेरि त्यही नै हो, जहिले पनि गनगन आउँछ, जहिले पनि उत्तर चढाव आउँछ, मानिस झुक्न चाहँदैन है। अरूले गरेको कामहरूलाई के हुन्छ, डाह हुन्छ, निन्दा हुन्छ। यो चाहिँ होली स्पिरिटको के छ, पवित्र आत्माको ब्याप्तिजमको आवश्यक छ। यस कारणले गर्दा हामी सबै महापवित्र स्थानको लागि अब हामी योग्यको छौँ। हालेलुया। हाम्रो कारणले होइन, ख्रिस्टको बलिदानको कारणले, हाम्रो धार्मिकताको कारणले होइन, ख्रिस्टको अनन्तको प्रेमको कारणले। हालेलुया। यस कारणले गर्दा हामी सबैजना शक्तिशाली छौँ। भन्नुहोस् त हालेलुया। सबैजना हामी शक्तिशाली छौँ ख्रिस्टमा, किनभने हामीलाई बोलाउनु हुने चाहिँ विश्वास योग्य हुन्छ। उहाँले उहाँको प्रतिज्ञा आफ्नो समयमा पुरा गर्नुहुन्छ। हालेलुया। यस कारणले गर्दा यदि कोही निराश हुनुभएको अवस्थाहरू छ भने, यदि कोही तनावमा हुनुहुन्छ भने, यदि कोही तपाईँ आफै एकदमै डिप्रेसनमा भएर गइरहनु भएको छ भने म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। हाम्रो दिलचन भाइ हजुरले यसाया 43 को अनि 13 पदलाई पढिदिनुहोस् त। हो प्राचीन समयदेखि नै म उही हो, मेरो हातबाट कसैले छुटाउन सक्दैनन्। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ। आमेन। आमेन। अनि फेरि 41 को हजुरले यसै 41 को 13 पढिदिनुहोस् त। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। आमेन। परमेश्वरको वचन तपाईँ हामीसँग प्रत्यक्ष रूपमा परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। परमेश्वरको वचन चाहिँ ख्रिस्ट येशू आफै वचन हुनुहुन्छ अनि वचन चाहिँ ख्रिस्ट येशू आफै हुनुहुन्छ। उहाँ देहधारी हुनुहुन्छ तपाईँको हृदयमा। प्रियहरू, उहाँ तपाईँ हाम्रो हृदयमा बास गर्न चाहनुहुन्छ अनि उहाँ चाहिँ हामीले यदि प्रभुलाई ठाउँ दिएका छौँ भने उहाँले चाहिँ हामीलाई चलाउन चाहनुहुन्छ। यसकारण येशू आफैले हाम्रो दाहिने हातलाई के गर्नुहुन्छ त, डोर्याउनुहुन्छ, समात्नुहुन्छ, डोर्याउनुहुन्छ। अनि अब्राहमसँग बोल्नुहुने, यसै 43 को 10 पद भाइले 13 पद पढ्नुभयो। अब्राहमसँग बोल्नुहुने, इसाकसँग बोल्नुहुने, याकुबसँग बोल्नुहुने, अनि मूसा याहोशू हुँदै हुँदै अनि अहिले तपाईँ र मसँग बोल्नुहुने परमेश्वर चाहिँ उही हुनुहुन्छ, एउटै हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दा प्रियहरू, यदि कोही पनि चिन्ता फिक्री तनावमा हुन्छ भने म यहाँहरूलाई एन्करेज गर्न चाहन्छु, परमेश्वर यहाँको साथमा हुन्छ। तपाईँ कोही पनि निराश नहुनुहोस्। होला संसारमा हामीलाई कष्ट हुन्छ, संसारमा हामीलाई 10 दिन कष्ट हुन्छ, 10 दिन सङ्कष्ट आउन सक्छ, तर पनि मृत्युसँगै तिमी के हो, आज्ञाकारी हो, विश्वास योग्य हो, तिमीलाई म जीवनको मुकुट दिनेछु। यो परमेश्वरको प्रतिज्ञा हो। प्रकाश 2:10 मा पाउँछ। यस कारणले गर्दा हामी एकले अर्कालाई प्रोत्साहन दिने व्यक्ति बन्न सकौँ। अनि 23 लाई मैले पढेँ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। हाम्रो आशा चाहिँ के हो त, अनन्त जीवन हो। हालेलुया। हाम्रो आशा चाहिँ एउटा महिमाबाट अर्को महिमा जानु हो। हाम्रो आशा चाहिँ फेदमा रहने होइन, टुप्पामा बस्ने हो। हामी सबैको आशा चाहिँ यो हो। अनि हामीलाई यो आशा दिनुहुने परमेश्वर चाहिँ के हुनुहुन्छ त, विश्वास योग्य हुनुहुन्छ। उहाँ विश्वास योग्य हुनुहुन्छ। उहाँले एउटा बोलिदिने अर्को गर्ने, उहाँ त्यसो हुन्न, त्यस्तो परमेश्वर हुनुहुन्न। जुन कुरा उहाँ भन्नुहुन्छ, हामीलाई घोषणा गर्नुहुन्छ, त्यो कुरा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। तर हाम्रो जीवन ज्याइले यसलाई के गर्छ त, असर गर्छ। हामी कसरी जिउँदैछौँ। यदि हामी गलत बाटोमा जिउँदैछौँ भने प्रियहरू,
अस्ति एकपल्ट लाजस्तो लुङले को हामी एउटा 1 हप्ताको हामी सेमिनारमा बसिराखेका थियौँ है। त्यतिखेर उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, अनि यदि छिमेकीको घरमा आगो लागिराखेको छ, अर्को व्यक्ति चाहिँ आगो लागेको देख्दै पनि तर्केर गयो भने चाहिँ अब त्योभन्दा ठुलो अर्को के हो त पाप त्यो व्यक्तिको लागि अरू केही पनि छैन। त्यस कारणले गर्दा यदि कोही भाइ दाजुभाइ हामी निराशमा छौँ भने, चिन्तामा भएर गइराखेको हामी देख्दैछौँ भने, लेट्स बी अ फर्स्ट पर्सन टु इन्करेज हिम अर हर। हामी पहिलो व्यक्ति बनाऊ ताकि त्यो व्यक्तिले हाम्रो जीवनबाट है, हाम्रो ओठबाट परमेश्वरको वचन मार्फत उत्साह पाओस्, प्रोत्साहन पाओस्। हालेलुया। हामी त्यो व्यक्ति बनाऊ। अनि मात्रै परमेश्वर साँच्चै नै उहाँको उद्देश्य चाहिँ हाम्रो जीवनमा उहाँले पुरा गर्नुहुन्छ। अनि हामी एउटाले अर्कोलाई प्रेम असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गर्नु। अब हामी चाहिँ यहाँ ठुलो हुने र सानो हुने भन्दा पनि, राम्रो र नराम्रो भन्दा पनि म चाहिँ कसरी अरूलाई योगदान दिन सक्छु, मेरो स्वार्थको लागि होइन। फेरि यदि म मेरो स्वार्थको लागि काम गर्दैछु भने अब त्यो लामो टिक्दैन, लामो टिक्दैन। यदि तपाईँलाई खुसी पार्नको लागि तपाईँको घरमा मैले गिफ्ट लिएर आएँ भने एक दिन परमेश्वरले मलाई राम्रो झापडा हुन्छ। तर तपाईँको घरमा म चाहिँ प्रार्थनाको लागि प्रार्थनाको धूप लिएर आएँ भने, उत्साह र प्रोत्साहनको चाहिँ पोका लिएर आएँ भने परमेश्वरले तपाईँलाई पनि उत्साहित गर्नुहुन्छ र म अझ धेरै माथि जान सक्छु। हालेलुया। यस कारणले गर्दा प्रियहरू, परमेश्वरको इच्छा चाहिँ यो हो, हामी प्रत्येक एउटा प्रोत्साहन दिने व्यक्ति बन्न सकौँ, प्रत्येक एउटा उत्साहित व्यक्ति भएर अरूलाई उत्साहित गराउने व्यक्ति बन्न सकौँ। ख्रीष्टको राज्यको निम्ति, अनन्त जीवनको निम्ति लेखिएको छ, बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू चाहिँ थोरै छन्। त्यो हामी कहाँ परेका छौँ? यदि हाम्रो भाइ, हाम्रो छिमेकी, हाम्रो आफ्ना आफन्तहरू, हाम्रो वरिपरिका हाम्रा चर्चका मेम्बर्सहरू यदि कोही समस्यामा हुनुहुन्छ भने तपाईँ र म पहिलो व्यक्ति बनाऊ, उनीहरूलाई प्रोत्साहन दिने। हालेलुया। यस कारणले गर्दा प्रियहरू, अनि तर लेखिएको छ 25 मा, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरू देखेका हुनाले एउटाले अर्कोलाई झन् बढी प्रोत्साहन दियो। हालेलुया। प्रियहरू, अनि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, यो पदलाई म दोहोऱ्याउँदिन। हामी सङ्गतिमा धाइराखेका छौँ, हामी मण्डली परिवार, म त हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। जस्तै परिस्थितिमा पनि हामी भेला हुन्छौँ। यो चाहिँ ख्रीष्टले यहाँहरूले गर्नुभएको लगानी, यो चाहिँ अनन्तताको लगानी हो। हालेलुया। यो चाहिँ अनन्तताको लगानी हो। जब तपाईँ जस्तै परिस्थितिमा पनि परमेश्वरको उपस्थितिमा, सङ्गतिमा एउटा प्रोत्साहित व्यक्ति भएर आउनुहुन्छ भने परमेश्वरले तपाईँलाई इनाम राखिदिनु भएको छ। प्रकाश 21 अध्यायमा हामी पढ्यौँ भने त्यहाँ पाउँछौँ एउटा जीवनको पुस्तक छ, अरू पुस्तकहरू छ। ती पुस्तकहरूमा चाहिँ हामीले गरेका कामहरू, इनामका कामहरू त्यहाँ लेखिन्छ प्रियहरू। अनि एउटा जीवनको पुस्तकमा चाहिँ स्वर्गको भागीदार व्यक्ति हो भने त्यहाँ लेखिन्छ। अनि हामी स्वर्गमा हामीलाई शरण नपाओस्, स्वर्गमा चाहिँ सबैको नाम चाहिँ इनामको पुस्तकहरूमा हुन्छ। हामी चाहिँ अनन्त जीवनको मात्रै भागीदार बन्यौँ भने हामीलाई शरण हुन्छ। यस कारणले गर्दा लेट्स बी अ म्यान अफ करेजमेन्ट। हालेलुया। प्रोत्साहन दिने व्यक्ति हामी बन्न सकौँ, एकदमै उत्साहित व्यक्ति आफू बनाऊ पहिले, अनि अरूलाई उत्साह दिने गरौँ ख्रीष्टको वचनद्वारा। यो उत्साह चाहिँ धन सम्पत्तिको लागि होइन, यो उत्साह चाहिँ धनी बनाउनको लागि होइन हो। 1% हाम्रो पहिलो कर्तव्य चाहिँ आत्मिक जीवनलाई ताजा राख्नका लागि, हालेलुया, परमेश्वरसँगको सम्बन्धलाई नजिक राख्नका लागि, यो उद्देश्यले जब हामी एकले अर्कालाई प्रोत्साहन दिन्छौँ भने प्रियहरू धन सम्पत्ति हाम्रो पछि लाग्छ। हालेलुया। हालेलुया। धन सम्पत्ति हाम्रो पछि लाग्छ। मलाई 2014 सालतिर मलाई एकदमै कठिन थियो, मेरो फाइनेन्सियल स्ट्याटसहरू एकदमै कठिन अवस्थाहरू थियो है। अनि 16 सालमा मैले घर किने, जतिखेर मेरो आवरली $11 थियो, मलाई $11 दिन्थ्यो। अनि मलाई लोन पाउनको लागि पनि कठिन भयो।
होइन, $11 थियो। अनि मैले प्रभुलाई हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरले हामीलाई लोन पनि दिनुभयो। त्यस पछाडि हामीलाई धेरै कठिन भयो। अनि नो फुड स्ट्याम्प, नो मेडिकेट, नथिङ, केही छैन। अब मेरो $13 भयो, 11 देखि $13 भयो। र पनि स्टिल मैले घरको मोर्गेज तिर्नुपर्छ, सबै गरिवरी 1300। अनि मेरो $13 हुँदाखेरि लगभग 1600 जति, कति 1500-1600 जति इन्कम मेरो त्यति सेभिङ थियो। अब मैले 1300 त सेभिङ गयो। अनि मैले भेटिहाल्दा ओर्दा 1500-1600 नै सिद्धियो। अनि हातमा रह्यो खाली। र पनि मेरो समय चाहिँ फर्स्ट पर्सन चाहिँ मैले येशू प्रभुलाई नै समय दिएँ। हालेलुया। र मलाई थाहा थियो मलाई बोलाउनु परमेश्वर विश्वासयोग्य हुन्छ। उहाँले मलाई एक दिन सबै कुरामा उचाल्नुहुन्छ भनेर मैले प्रार्थना गर्थेँ। अनि मेरो प्रार्थना चाहिँ प्रियहरू, म मानिसहरूलाई देखाउनको लागि होइन, तर मेरो प्रार्थना मेरो एक्लो परमेश्वरसँग म एक्लै बसेर पनि मेरो सोलिटरी प्रार्थना हुन्छ। त्यो मेरो बिहानको समय जतिखेर, जस्तै राति बस्यौँ, मलाई निन्द्रा लागेन, हामी 2 बजे सुत्यौँ। रोज हामी 2 बजे सुत्यौँ। हामीले क्लिनिङहरू गऱ्यौँ। अनि क्लिनिङ गरेर सुत्न गयौँ, निन्द्रा लागेन। म 4:30 बजी उठेँ। 4:30 बजी छट्टै म 1.5 घन्टा निद्रा आएछु। म उठेर बाहिर आएँ। अनि मैले बाहिर आएपछि मैले के गर्ने गरेँ, अब निन्द्रा लाग्दैन, के गर्ने। अनि मेरो बाद मैले गरेर फ्रेस भएर बाहिर आएँ, बाइबल पढेँ, प्रार्थना गरेँ। अनि त्यतिखेर परमेश्वरले साँच्चै नै मलाई मेरो विगतमा त्यतिखेर मैले प्रार्थना गर्दा मलाई यो याद आयो, विगतका दिनहरू अनि अहिलेका दिनहरू। परमेश्वरले हामीलाई प्रियहरू कहिल्यै पनि फेदमा राख्न चाहनुहुन्न, उहाँले टुप्पामा राख्नुहुन्छ। व्यवस्था 28:13 यहाँले पढ्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, तँलाई म फेदमा होइन टुप्पामा राख्नेछु। शीर्षकमा पढ्नुभयो भने आज्ञा पालन गर्नेलाई आशिष लेखिएको छ। प्रिय, यस कारणले गर्दा हामी चाहिँ के थियो भने हाम्रो समय कहिले पनि म थ्याङ्क यू भन्छु रुथलाई, उसलाई म धेरै धन्यवाद दिन्छु। तर म उसको अगाडि मैले भन्न सकेको छैन, तर म भन्छु। किनभने जहाँ पनि जहिले पनि हामी जति व्यस्त भए तापनि, उनको पढाइमा भए तापनि हामी फल्लो ठाउँमा जाउँ न भन्दा ऊ रेडी हुन्छ। अनि म एक्लै जान चाहन्न फेरि, किनभने मेरो छोरो जानुपर्छ। म एक्लै चाहिँ कसैको घरमा जाँदिनँ प्रार्थना लिएर। म भित्र पस्दिनँ यदि म एक्लै गएँ भने, है। अनि म रुथलाई लिएर जान्छु। यस कारणले गर्दा म धेरै धन्यवाद दिन्छु। जब हामी सेवकाईमा लागि पर्न थाल्यौँ नि, परमेश्वरले हामीलाई एउटा महिमाबाट अर्को महिमामा मात्र होइन, तर धन सम्पत्ति पनि प्रशस्त दिनुभयो। हालेलुया। एउटा मात्रै होइन, हामीलाई 2टा घर परमेश्वरले दिनुभयो, अझ धेरै दिनुहुन्छ। अनि यो चाहिँ हाम्रो निम्ति होइन, सेवकाईको निम्ति हो। कारण हामीले एकअर्कालाई प्रोत्साहन दिएको कारणले, परमेश्वरलाई दिएको समयको कारणले यो आशिष हामीले पाएका छौँ। म यो तपाईँलाई भन्न चाहन्छु, एकले अर्कालाई यहाँले जस्तै अवस्थामा भए तापनि प्रोत्साहन दिँदै जानुभयो भने, प्रार्थनाको धूपहरू एकले अर्काको निम्ति तपाईँले चढाउनु भयो भने परमेश्वरले यहाँलाई उचाल्नुहुन्छ। हालेलुया। अनि असल कामको निम्ति अब यो प्रोत्साहनले चाहिँ के गर्छ त, फेरि पनि अलिकति पछाडि आएँ। यो प्रोत्साहनले चाहिँ हाम्रो आत्मिक जीवनलाई निर्माण गर्छ, होइन, प्रमोट गर्छ, स्पिरिचुअल लाइफलाई प्रमोट गर्छ। अनि यसले चाहिँ गुमेको खुसीलाई अनि शान्ति आनन्दलाई चाहिँ, गुमेको शान्ति आनन्दलाई मानिसले प्राप्त गर्न सक्छन्। अनि यसले चाहिँ विजडम, नलेजहरू मानिसले पाउन सक्छन्, ज्ञान पाउन सक्छन्। यसको कारणले धार्मिकताको बाटोमा मानिसहरू हिँड्न सक्छन्। अनि यसकै कारणले मानिसहरूमा खुसी मात्रै होइन, उनीहरूले पवित्रताको जीवन पनि जिउन सक्छन्। हालेलुया। प्रोत्साहन चाहिँ हाम्रो टेक भाइ अहिले सायद जुममा हुनुहुन्छ होला, राति पनि उहाँहरू हस्पिटल जानुभयो। मैले नि उहाँलाई हस्पिटल जानुहोस् भनेर फोन गरेँ। तपाईँ जडीबुटिया मात्रै होइन, तर हस्पिटल जानुहोस्, तुरुन्तै लिएर भन्नु उसको श्रीमतीलाई, बहिनीलाई। उहाँ हस्पिटल जानुभयो। अनि मैले फोन गरेर फेरि हस्पिटलको बेडमा प्रार्थना गरिदिएँ। उहाँहरूलाई पनि प्रोत्साहनको आवश्यक छ। तपाईँ सबैजनाले उहाँहरूलाई भेट्नुहोस्। म आज सायद उहाँहरू जुममा हुनुहुन्छ, र पनि म भन्न चाहन्छु, भिजिट गरिदिनुहोस्। हामी एकअर्का अगुवाहरू, हामी त परमेश्वरका मानिसको लागि होइन, तर हामी परमेश्वरका सेवकहरू हौँ। अनि बाइबलमा लेखिएको छ कि हामी उपदेशक हामी 27:3 हेऱ्यौँ भने, तेरा भेडाहरूको अवस्था राम्ररी ख्याल गर भन्छ बाइबलले, र तेरो बगालको सावधानपूर्वक ध्यान दे भन्छ। यदि हामी प्रियहरू, हामी अभिषिक्त जनहरू, हामी यी कुरामा लागि पर्छौँ। गिफ्ट लिएर जानु पर्दैन, मात्रै शुद्ध विवेकले प्रार्थनाको धूप लिएर जानुहोस्। त्यहाँ परमेश्वर पवित्र आत्माले काम गर्नुहुन्छ।
एकले अर्कालाई हामी उत्साह दिने गर्नु, एकले अर्कालाई भेट्ने गर्नु, एकले अर्कालाई अङ्गाल हातेमालो गर्न सक्नु, अनि मात्रै हामी सँगसँगै बढ्न सक्छौँ। एकले अर्कालाई प्रेम गरौँ, एकले अर्कालाई आदर गरौँ, यो चाहिँ प्रोत्साहनका क्वालिटिजहरू। अनि म धेरै धन्यवाद दिन्छु हाम्रो देवचन भाइलाई, जहिले पनि हाम्रो मण्डलीको निम्ति उहाँ एकदम खुरन्दा निरन्तर प्रार्थना गरिदिने, प्रार्थनाको योद्धा हुनुहुन्छ, धाँधोमा उभिएर प्रार्थना गर्ने योद्धा हुनुहुन्छ। मैले भर्खरै यो कुराहरू महसुस गरेँ, मलाई मेरो पास्टरले मलाई कुरा भन्नुभएको थियो। पहिले यो कुराहरू म बुझ्दैन थिएँ, तर अहिले मलाई प्रार्थना के हो भन्ने कुरा मलाई थाहा हुन थालेको छ। यस कारणले गर्दा प्रियहरू, आउनुहोस् हामी एफएसी 4:29 पढ्नेछौँ। अनि समय सिद्धिसकेको छ। अनि तिमीहरूको मुखबाट अनि कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हेर्नुहोस् त, हाम्रो यो मुखबाट फस्रो कुरा होइन, यो मुखबाट घमण्डी कुराहरू होइनन्, यो मुखबाट चाहिँ कसैलाई नपस्ने कुराहरू होइन, कुवाक्य होइन, तर समय सुहाउँदो है मानिसले आशिष पाउने शब्दहरू, अनुग्रह पाउने शब्दहरू हामीले बोल्नुपर्छ, जसलाई हामीलाई प्रोत्साहन पनि भन्न सक्छौँ। यो चाहिँ जिउँदो प्रोत्साहन हो, लिभिङ इन्करेजमेन्ट। यस कारणले गर्दा हामी सिकाउँ यो कुराहरू। मण्डली परिवार, म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि आज हाम्रो मण्डली एउटा पिस मण्डली छ, पिस चर्च छ। हामी थोरै छौँ तर हामी पावरफुल छौँ, शक्तिशाली छौँ। हालेलुया। यस कारणले गर्दा हाम्रो मुखबाट निक्लने कुराहरू एकअर्कालाई डाइजेस्ट हुन सकोस्, एकअर्कालाई पस्न सकोस्, मानिसले हामीले बोलेको कुराहरूबाट आशिष पाउन सकौँ। यो हाम्रो इन्टेन्सन हुनुपर्छ। कति कुराहरू हाम्रो इन्टेन्सन, जब हाम्रो सोचाइ गलत हुन्छ, हाम्रो काम सही हुन्छ अनि परिणाम पनि के हुन्छ, गलत हुन्छ। कति कुराहरू हाम्रो सोचाइ ठिक हुन्छ, काम उल्टो हुन्छ अनि परिणाम फेरि उल्टो हुन्छ, परिणाम आउँदैन। तर हाम्रो सोचाइ पनि ठिक हुनु पर्यो, काम पनि ठिक हुनु पर्यो, अनि मात्र हामी सही निकास, सोल्युसन पाउन सक्छौँ, एन्सर पाउन सक्छौँ। त्योहरू हामी गलत धारणाले एकले अर्कालाई प्रोत्साहन गर्न थाल्यौँ भने हाम्रो भित्र राम्रो छैन, देखावटी रूपमा मात्रै हामीले गऱ्यौँ भने त्यो दण्ड हामी आफैमा आउँछ। हामीले आफू पर्ने खाल्टो आफै भनेको छ। यस कारणले गर्दा प्रियहरू, हामी के गरौँ भने एकले अर्कालाई प्रोत्साहन दिने, ढाडस दिने, उत्साह दिने, प्रेम गर्ने व्यक्ति आजैदेखि बनौँ। यो नयाँ साल, यो 2022 साल हामी मण्डली, एक मण्डली चाहिँ हामी एकले अर्कालाई उत्साह दिने, प्रोत्साहन दिने, प्रेम गर्ने, आदर गर्ने हामी छोराछोरी बनाउँ। अनि हाम्रो मुखबाट कहिले पनि कुवाक्य ननिस्कियोस्। चाहे हाम्रो भाइले, हाम्रो छिमेकीले हामीलाई पड्काए तापनि प्रियहरू, कहिले पनि सुनेर झगडा गर्न हामी नछौँ। ख्रिस्टको वचनले लेखेको छ, यदि तेरो एउटा गालामा चढाउन अर्को गालामा पनि थापिदियो। यो होइन कि पिट्दैखेरि तपाईँ थापिरहने होइन, तपाईँ पड्काउने पनि होइन, तर तपाईँ कसरी आफूलाई त्यहाँदेखि अब सुरक्षित राख्न सक्नुहुन्छ, त्यो बाटो पनि हामीले अप्नाउनुपर्छ। यसोलाई पनि त कि यसोले प्रार्थना गर्दा मान्छे भोरकोट मान्छेलाई आगो लगाएर नष्ट पारिदिनुहुन्थ्यो, उहाँलाई ढुङ्गा हान्नेलाई, तर के गर्नुभयो, उहाँ त्यहाँबाट छट्टै निक्लेर भागिदिनुहुन्थ्यो। यो पनि हामीले ढुक्कुर चाहिँ साँप चाहिँ चलाक र ढुक्कुर चाहिँ सोझो पनि हामी गर्नुपर्छ यो ठाउँमा। यस कारणले गर्दा प्रियहरू, पहिलो थेसलोनिके 5:11 यसो लेखेको छ, यसकारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एउटाले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दैछौ। यहाँ पावलले यो थेसलोनिक मण्डलीलाई लेखेको पत्र प्रियहरू, आज यो पत्र हाम्रो जीवनमा, हाम्रो हृदयमा जीवित हुनुपर्छ। यो पत्र हाम्रो व्यवहारमा हामीले यसलाई उतार्नुपर्छ। यहाँ पावलले यसो लेख्छन्, फेरि पनि मैले पढेँ, यसकारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ, एउटाले अर्कोलाई एन्करेज गर, उत्साह देऊ, अनन्त जीवनको लागि, ख्रिस्टमा भएको आशिषको लागि है। बाटो र सत्य जीवन ख्रिस्ट हुनुहुन्छ। अब यो बाटोदेखि तिमी बिराउँदैछौ भन्ने कुरा हामी जान्दै पनि हामी देख्दैछौँ भने, अब त्यो भाइ र बहिनीलाई हामी त्यो देख्दैछौँ भने लेट्स रेस दिएर हामी त्यहाँ पुगौँ अनि प्रोत्साहन दिउँ। एउटाले अर्कोलाई प्रोत्साहन दिउँ, एउटाले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दैछौ। यहाँ पावलले थेसलोनिक मण्डलीलाई यो पत्र लेख्छन्, तिमीहरू गर्दैछौ, तिमीलाई धन्यवाद भनेर पावलले माथि लेखेका पनि छन्। प्रियहरू, आज हामी यही कामहरूमा हामी लागि परौँ। कसरी हामी एकअर्काको निम्ति प्रोत्साहित व्यक्ति बन्न सक्छौँ।
आज पास्टरको लागि पनि प्रार्थनाको एल्डरको लागि पनि यहाँले प्रार्थना गर्नुपर्छ। हामीलाई पनि दुःख पर्दा तपाईँहरू आउनुपर्छ हाम्रो घरमा है। आजसम्म मेरो घरमा आउने भनेको वर्धन ब्रदरहरू भिजिटिङमा आउनुहुन्थ्यो, सोधै आउनुहुन्छ, दुर्जन भाइहरू आउनुहुन्छ। अनि प्रायः अहिले यो वर्ष प्रायः कति व्यक्तिहरू प्रार्थना लिएर आउनुहुन्न है। तर मलाई फोनबाट धेरैले प्रार्थना गरिदिनुहुन्छ। प्रार्थना पनि हामीलाई पनि प्रार्थना चाहिन्छ। यस कारणले गर्दा प्रियहरू हितोपदेश 11:25मा यसरी लेखेको छ, उदार मानिसको फलिफाप हुन्छ। हेर्नुहोस् है, उदार मानिसको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफूले पनि नयाँ उत्साह प्राप्त गर्न सक्छ। यो अरूलाई उत्साह दिने व्यक्ति चाहिँ उदार हृदय भएको व्यक्ति हो। हालेलुया। उदार हृदय भएको व्यक्ति हो, ख्रिस्टलाई चिनेको व्यक्ति हो, ख्रिस्टसँगको सम्बन्धमा नजिकिएको व्यक्ति हो, परमेश्वरलाई आफ्नो जीवन बलिदान दिने व्यक्ति हो। यो उत्साह दिने व्यक्ति चाहिँ अनि ऊ आफै पनि दिनदिनै नयाँ हुँदै जान्छ, आशिषित हुँदै जान्छ, एउटा महिनाबाट अर्को महिनामा चढ्दै जान्छ अनि उसले अरूलाई पनि उत्साह दिन सक्छ। हालेलुया। कारणले गर्दा प्रियहरू आज प्रभु भोजको दिन पनि छ अनि म अब सिद्ध्याउँछु। अन्तमा जहाँ जाँदै हामी प्रोत्साहन दिने व्यक्ति है, प्रोत्साहनले के गर्छ भन्दा प्रोत्साहनले चाहिँ पहिले प्रोत्साहन दिने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यो वचनमा आज्ञाकारी हुनुपर्छ। हालेलुया। सबैले भन्नुहोस् त हालेलुया। प्रोत्साहन दिने व्यक्ति परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्छ। व्यवस्था 28 अनि याकुब 1:22 वचन सुनेर आफूलाई धोका दिने मात्र होइन, हाम्रो वचन चाहिँ हाम्रो हृदयमा व्यवहारिक रूपमा लागू गर्ने व्यक्तिहरूले एकै अर्कालाई प्रोत्साहन दिन सक्छ। अनि अर्को चाहिँ सङ्गतिमा हुर्केको हुनुपर्छ। प्रोत्साहन दिने व्यक्ति चाहिँ सङ्गतिमा हुर्केको हुनुपर्छ। हिब्रू 10:25। अनि अर्को चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ। त्यो व्यक्तिमा प्रार्थनाको जीवन छैन भने त्यो व्यक्तिको प्रोत्साहन चाहिँ फस्रो हुन्छ फेरि, किन प्रार्थनामा चाहिँ परमेश्वर बोल्नुहुन्छ व्यक्तिसँग। यस कारणले गर्दा अनि अब प्रोत्साहनले के गर्छ त भन्दा प्रोत्साहनले हामीलाई जागा राख्ने काम गर्छ। हालेलुया। प्रोत्साहनले मण्डलीलाई जहिले पनि ताजा राख्ने काम गर्छ, जागा राख्ने काम गर्छ। यसले सचेत राख्छ। प्रोत्साहनले सचेत राख्छ अनि प्रोत्साहनले निर्माण गर्छ। यदि बिग्रिँदैछन्, यदि नाश हुँदैछन्, बाटो बिराउँदैछन् भने उनले सही बाटो पक्रिने अवसर र मौका पाउँछ प्रोत्साहनले। अनि परमेश्वरको नजिक जाने अवसर पाउँछ प्रोत्साहनले गर्दाखेरि। अनि यसरी नै आत्मिक उन्नति गराउँछ। प्रोत्साहनले मानिसको आत्मिक उन्नति गराउँछ। हाम्रो उद्देश्य चाहिँ भौतिकताको लागि होइन, हाम्रो उद्देश्य चाहिँ आत्मिकताको लागि हो। हालेलुया। यस कारणले गर्दा हाम्रो उद्देश्य चाहिँ आत्मिक निर्माणको लागि हुनुपर्छ। कसैको प्रोत्साहनले अब तपाईँले प्रोत्साहन दिनुभयो, भोलिपल्टै जब पाउने होइन, फेरि जब पाउनलाई परिश्रम गर्नुपर्छ है, राम्रो परिश्रम गर्नुपर्छ। अनि तर प्रोत्साहनले चाहिँ आत्मिक प्रोत्साहनले चाहिँ हृदयलाई नवीकरण गर्छ। हालेलुया। अनि जीवन बदल्ने काम पनि गर्छ। हालेलुया। प्रभुलाई तालीले धन्यवाद दिनुहोस् त। यो प्रोत्साहनले चाहिँ जीवन बदल्ने काम पनि गर्छ। प्रियहरू, हामी पनि एक दिन एउटा समयमा हामी बाटो बिराएका मानिस थियौँ, बाटो बिराएको मानिस थियौँ। तर जब हामीले प्रोत्साहन पायौँ, प्रभुका दासहरूबाट प्रोत्साहन पायौँ, सही बाटोमा हिँड्ने अवसर पायौँ, यति मात्रै होइन, परमेश्वरले सेवाकाई गर्ने अवसर पनि दिनु। हालेलुया। यस कारणले गर्दा यो सबैको जिम्मेवारी हो। पास्टर अगुवाको मात्रै होइन, वृद्ध हुनुभएका आमाहरूको पनि जिम्मेवारी हो। एकले अर्कालाई ख्रिस्टमा भएर, येशूमा भएर हामी प्रोत्साहन दिने व्यक्ति बन्न सकौँ। हालेलुया। प्रभुलाई महिमा होस्। अनि मात्रै हामी येशूको साँचो चेला बन्न सक्छौँ। हालेलुया। अनि मात्रै हामी येशूका साँचा चेलाहरू, परमेश्वरका साँचो छोराछोरी हामी बन्न सक्छौँ। प्रभुलाई महिमा होस्। अनुसार हामी प्रभु भोजमा जानेछौँ। आजको खण्ड लुका दुर्जन भाइलाई धेरै धन्यवाद। अनि हाम्रो लीला दाईलाई यस्तो दामी मजाले इन्सुलेट गरेर हामीलाई दिनुभएको छ। यो वर्षभरिको लागि उहाँहरूले हेरेर पढेर यसो हेरेर छानेर दिनुभएको होइन,
छुट्टो पारेर उहाँले यसरी बाँड्दै हुनुहुन्थ्यो। यस्तो राम्रो छ मेरो खण्ड। कसैले घरमा गएर पढ्न सक्नुहुन्छ। व्यवस्था 28:7 पद। वाउ, आई लभ दिस। अनि म यहाँनिर तपाईँको निम्ति एउटा खण्ड पढ्नेछु। प्रभु चाहिँ हामीले बाबुमा अगाडि बढ्न चाहन्छु। अनि यहाँ यसरी लेखिएको छ लुका 22 अनि 19 र 20मा ख्रीष्ट येशू आफ्ना चेलाहरूसँग यसरी बोल्नुभयो। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि त्यो भाँच्नुभयो है। खण्ड मैले लुका 22 19देखि 19, 20 र 21 पढ्दैछु। अनि 19 र 20 मैले पढेँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो। तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो। दिएको भनेपछि मेरो पहिले नै परमेश्वर पिताले ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति छुट्याइसक्नु भएको थियो। अनि यस कारणले गर्दा दिएको यो मेरो शरीर हो, यो मेरो सम्झनामा गर्ने गरेर प्रभुले भन्नुभयो। अनि 20मा यसरी नै खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। हालेलुया। जब हामी अनि प्रभुले फेरि पनि हामी पावलले लेख्छन् पहिलो कोरिन्थी 11 अध्यायमा, ताकि यो खाने र पिउनुभन्दा अगाडि आफूले आफैलाई जाँच्ने कुराहरू छ। आफूले आफैलाई जाँच्ने कुराहरू छ। आज हामी एकले अर्कामा विभिन्न इगोइजमहरू होइन, लडाइँ झगडामा अनि पापमा यस्तो कुरामा मुछेका छौँ भने प्रियहरू हामी यो कुराहरूबाट हामीले पश्चाताप गर्नुपर्छ। हामीले प्रभुलाई भनौँ, सबै उठाउँ एकछिन अनि हामी प्रभुलाई भनौँ, ताकि आजको यो प्रभु भोज यो मेस टेबलमा सहभागी हुने हामी योग्यका छौँ कि छैनौँ, हामी आफैलाई जाँचौँ। भनौँ, यदि हामी अयोग्य रीतिले हामी लिन लागिरहेका छौँ भने परमेश्वर तपाईँको हृदयमा हुनुहुन्छ। तपाईँसँग परमेश्वर यतिखेर हुनुहुन्छ। मलाई भन्नुहोस् प्रभु, मलाई चुन्नुहोस्, ताकि उहाँले कुनै पनि समय पर्खिनु पर्दैन। अर्को वर्ष हाम्रो पापहरू शुद्ध, हामी पापबाट मुक्त हुनको लागि अर्को वर्ष हामीले पर्खिराख्नु पर्दैन। परमेश्वरले अहिले नै यसै गरी हामीलाई क्षमा गर्नुहुन्छ। मात्रै हामीले हाम्रो हृदय परमेश्वरको निम्ति खोलिदिनुपर्छ। प्रियहरू, यदि तपाईँमा भित्र भएका ती सिन्दुरे रङका पापहरू, गाढा रङका पापहरू अनि ती ढुसी जस्ता भएर बसेका यदि पापहरू छ भने, अधर्महरू छन् भने, एक अर्काप्रति राम्रो मेलमिलाप छैन भने प्रियहरू तपाईँले अहिले नै प्रभुसँग क्षमा माग्नुहोस् अनि भन्नुहोस्, प्रभु मलाई तपाईँले शुद्ध बनाउनुहोस्, ताकि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अनि पवित्रता बिना हामी उहाँलाई देख्न सक्दैनौँ। तर आज हामी उहाँको शरीरलाई हामी खाँदैछौँ, उहाँको रगत पिउँदैछौँ। प्रियहरू, हामी कति धेरै पवित्र हुनुपर्छ, ताकि हामी हाम्रो पवित्रताको लागि उहाँले आफ्नो शरीरलाई कल्भरी क्रुसमा टाँगिसक्नु भएको छ। मात्रै हामीले हाम्रो हृदय खोलिदिनुपर्छ ख्रीष्टको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अवसर मौकाको लागि। तपाईँ परम प्रभुलाई धन्यवाद। प्रभु, साँच्चै नै तपाईँ परमेश्वरको शरीर, त्यो धुजा भएको शरीर प्रभु, अनि तपाईँले त्यो बगाउनु भएको रगत यदि आज हामीले अयोग्य रीतिले लिन्छौँ भने परम प्रभु हामी दण्डको हामी भागीदार बन्छौँ। तर हामी प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँले छोइसक्नु भएको छ, हामीलाई शुद्ध बनाइसक्नु भएको छ, हाम्रो हृदयलाई तपाईँले जाँचिसक्नु भएको छ। प्रभु, हाम्रा पाप र अधर्महरूलाई तपाईँ परमेश्वरको वचनमा लेखेको छ, जसरी पूर्व पश्चिमदेखि जति टाढा छ त्यति टाढामा तिमीको पापलाई पन्चाइदिनेछु। हे परमेश्वर, निगाह गर्नुहोस्, हामी प्रत्येकमाथि दया गर्नुहोस्। तपाईँका प्रिय छोराछोरीलाई छोड्नुहुन्छ यस घडी प्रभु, ताकि तपाईँको शरीर, त्यो पवित्र शरीर अनि त्यो पवित्र रगत, त्यो निष्ठोर रगत परम प्रभु यो अवसर मौका दिनुभयो हामीलाई, यो पिउनलाई हामीलाई योग्यको बनाउनुहोस्। परम प्रभु धन्यवाद। सबै आदर, महिमा, भक्ति हामी तपाईँलाई दिन्छौँ। प्रार्थनामा आशिष चाहन्छौँ येशू प्रभुको नाममा। हुन्छ, हाम्रो एल्डर बाबुले यो विशेष गरी यसको लागि प्रार्थना